आउँदैछु अचार कसरी बनाउने भनेर मैले गाजरको अचार बनाउँदैछु। गाजरलाई चाहिँ नि मैले पहिला अलि यस्तो सानो सानो गरी काटेँ, सुकाएँ। यसमा के मिसाएको छ मैले देखाउँछु हजुरलाई। यसमा चाहिँ नि मैले लसुन काटेछु, अनि त्यसपछि हरियो खुर्सानी काटेछु। त्यसपछि मैले अलिअलि सुकाएँ, घाम त लागेको छैन, अनि अलिअलि सुकाएर अनि यसलाई चाहिँ मैले तिल भुटेँ, कालो तिल भुटेर अनि त्यसपछि यहाँ हालेँ, अनि अलिकति भेनेगर हालेछु। त्यसपछि मैले यहाँ चाहिँ तेल खराछु, तेलमा चाहिँ नि मैले नुन बेसार अनि मेथी पड्काएँ। त्यसपछि अब अलि अलि चिसो भएपछि मैले यहाँ हाल्दैछु, यति धेरै तेल हाल्दैछु। एकदम मन पर्छ, तेलले भिज्नु पर्छ। मजाले म्यानेट गरेपछि यो चाहिँ मैले पहिले बनाएको पुरानो अचार हो, यो पनि गाजरको अचार हो। यो चाहिँ 3 बोतल बनाएको थिएँ, सितिसकेको छ, अब अलिकति बाँकी छ। यसो नजिकबाट देखाउँछु, यस्तो छ, एकदम अमिलो मिठो छ, त्यही भएर बनाएर राख्नु लागेको। चाहिँ म सिसामा एकछिन चिसो भएपछि सिसामा हाल्छु, अलि अलि तातो छ। अनि मैले यहाँ बोतलहरू पनि सबै रेडी गरेर आएको छु, बोतल पुरा मेरो कफीको बोतलहरू सबै खाली कफीको बोतलहरू रेडी गरेर आएको छु। यसरी 1, 2, 3, 4, 5 रेडी गरेर आएको छु। यसलाई अलिकति सेलाएपछि मैले हजुरहरूलाई अनि पछि बोतलमा भरेपछि म देखाउनेछु, अहिले एकछिन सेलाउँछु। मेरो अचार ल मैले सब भरेँ सिसाको कन्टेनरमा, सबै कफीको सिसा हो। 1, 2, 3, 4 यो सानो सिसा लस्करी सुरु भएछु, यो सानो 15 ग्लासको। यसरी आज मैले घरै अचार बनाएँ, यो चाहिँ पुरानो अचार हो, 3 सिसी बनाएको थियो मात्रै बाँकी छ। गाजरको अचार, गाजर सस्तो नि हुन्छ, लिटरबाट ल्याउँछु, एक पोकाको जम्मा 40 पेन्स गर्छ, अनि
अलिकति मस्टर्ड ल्यायो तोरीको कालो तोरी त्यसलाई भुट्यो अनि त्यसलाई भुटेर ब्लेन्डर गरेपछि तोरी अनि अलिकति जिरा पनि हाल्छु सौँफ हाल्छु अनि तोरी तेल लिन्छु एउटा सिसा तोरी तेलमा मैले चाहिँ नि खराउँछु तोरी तेल चाहिँ मैले यसो बोतल सिधाइछु कि मस्टर्ड अयल यो युज गर्छु मस्टर्ड अयल 100% प्योर मस्टर्ड अयल एक बोतल सबै खराएर यो सिधाएर बिनमा हालिदिएको त्यसरी अनि अनि भिनेगर पनि हाल्छु मैले भिनेगर यो चाहिँ नि हामीले यो भिनेगर हामीले चाहिँ नि अचारमा हाल्दा धेरै हाल्नुहुन्न अचारमा हाल्दाखेरि यसले अचार बिग्रिन्न अमिलो पनि गराउँछ अनि अचार एक सालसम्म हामीले खान सक्छ भिनेगर हाल्छु अनि त्यसपछि घाममा सुकाउने हो यो केमा घाम लाग्दैन कि हेरौँ अब कस्तो हुन्छ त्यसपछि मेरो कन्टेनरहरू किचन कन्टेनरहरू प्रफुसिभ मैले यो खुर्सानी हालेँ यो खुर्सानी पनि हालेको एकदम पिरोपिरो छ सौँफ सौँफको धुलो अनि मेथी मेथी हालेको भयो यो चाहिँ आजको मेरो भिडियो यति हो मेरो अचार रेडी भए नेक्स्ट भिडियोमा म हजुरहरूलाई फेरि अरू केही कुरा अरू कुरा बनाएर देखाउने छु आशा छ मेरो भिडियो तपाईँलाई मन पराइदिनुहुन्छ ल थ्याङ्क्स फर वाचिङ आजको मेरो भिडियो यतिमा समाप्त गर्छु थ्याङ्क्स फर वाचिङ तपाईँहरूलाई मेरो भिडियो लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला घर बसेर यतिकै सानोतिनो भिडियो बनाएर हजुरहरूलाई मनोरञ्जन पनि गरौँ भनेर मेरो टाइम पास पनि हुने त्यही भएर मेरो भिडियोहरू हजुरहरूले हेरिदिनु होला लाइक गरिदिनु थ्याङ्क यू फर वाचिङ